सरलाई स्वागत छ सर, धन्यवाद। यो कार्यकालको अन्तिम मौद्रिक नीति हजुरको कस्तो फिडब्याक पाइरहनु भएको छ? यसपालि त विरोध पनि खासै आएन, हजुरलाई त ठुलो बोझ चाहिँ बिसाए जस्तो लागिरहेको होला नि। धन्यवाद सुधाजी, वास्तवमा यो मेरो अन्तिम मौद्रिक नीति नै भन्छु, कहिलेकाहीँ जोगको सिलसिलामा कार्यकाल प्रसङ्गहरू आए पनि मलाई एक खालको अलिक हल्का फिल भएको छ। स्वाभाविकैले स्वभावै हो त्यो, पाँचवटा मौद्रिक नीति ल्याइराख्दाखेरि धेरै खालको उतार चढाव अर्थतन्त्रमा यो बिचमा फेस गर्नु पर्यो, र अन्तिम मौद्रिक नीति पहिले मौद्रिक नीति ल्याइराख्दा एक खालको सिस्टमको सहजतालाई प्रयोग गरियो अप्ठ्यारोलाई एड्रेस गर्नलाई, अन्तिम मौद्रिक नीति ल्याइराख्दा पनि हामीलाई अर्को खालको सहज स्थिति आयो, चाहे मूल्य स्थितिको कारणले भनौँ चाहे बाह्य सबलता भनौँ, त्यसले गर्दा हामी अहिले केही न केही स्पेसहरू दिन सक्ने अवस्थामा भयौँ, र फिडब्याकहरू पनि राम्रै आइरहेछ। पोस्ट मेट्रिक पोलिसी रियाक्सनहरू पोजिटिभ नै छ, एक खालको भनौँ न गिरेको मानसिकता थियो धेरै उद्यमी व्यवसायहरूमा, एक खालको उत्साह चाहिँ देख्छु म। हुन त हामीले खासै कुनै कम्प्रोमाइज पोलिसीमा गरेर गरिरहेको होइन, मेसेज दिने किसिमले गरिरहेको हौँ, त्यसको चाहिँ जुन डाइरेक्सनमा यो एक्सपेक्ट गरेका थियौँ हामीले त्यही किसिमको चाहिँ रिजल्ट पनि पाइरहेको जस्तो मलाई लाग्छ। सर, जस्तो यो मौद्रिक नीति जारी पछि अब हजुरलाई त अर्थमन्त्रीजीले भेटेरै बधाई पनि दिनुभयो होइन, उहाँले सार्वजनिक रूपमै अब हामीसँगै मौद्रिक नीतिको एकदम तारिफ गर्नुभयो, व्यवसायले पनि पहिलेभन्दा निकै राम्रै मानेको देखिन्छ, मौद्रिक नीतिले चाहिँ फेरि तारिफ पाउनु भनेको त्यति राम्रो कुरो होइन पनि भन्दा रहेछन्, हजुरलाई के लाग्छ खास? यहाँले एकदम सही कुरो उठाउनु भयो, कतिपय सेन्ट्रल ब्याङ्कहरूको हामी स्टेटमेन्ट नै पाउँछौँ, हजुर, अनि हामीले चाहिँ पब्लिकलाई प्लिज गराउन खोज्यौँ भनेदेखि हामीले सही काम गरिरह हुँदैनौँ, होइन, हामीले प्रशंसा पायौँ भने हामीले सही काम नगरिरह हुनसक्छ भन्ने मेसेजहरू हुन्छ, त्यसमा हामी एकदमै सजग रहनुपर्छ कि पोलिसीले कस्तो असर पारिरहेछ त भन्ने सन्दर्भमा हामी त्यो कुरालाई हाम्रो पोलिसी तपाईँले भित्र स्टेटमेन्टहरू हेर्नुभयो भने पाउनुहुन्छ, हामीले सबै कुरो क्लियरली भनेका छौँ, मौद्रिक नीति आफैमा सबै कुरो होइन, यो चाहिँ अरू नीतिहरूसँग सामञ्जस्य भएर होइन, अरू रियल सेक्टर पनि त्यसरी नै एक्टिभ भइदियो भनेदेखि यो नीतिमा ल्याएको काम नीतिहरूले चाहिँ काम गर्न सक्छ, यसको चाहिँ परिणाम सही आउन सक्छ भन्ने कुराहरू हामीले उल्लेख गरेकी छौँ। त्यही हिसाबले हामीले कहीँ कतै अरूलाई प्लिज गराउने अथवा अरूलाई खुसी पार्ने हिसाबले ल्याइया विषय होइन पनि हामीले चाहिँ अर्थतन्त्रको आवश्यकतालाई हेरेर केही सहजता गरेको विषय मात्रै हो, तर कहीँ कतै हामीले कुनै म्याक्रो प्रुडेन्सियल नर्ममा भनौँ कतै कम्प्रोमाइज चाहिँ गर्न खोजिएको छैनौँ हामीले यसो गरिराख्दाखेरि। जस्तो विगतमा हजुरको पहिलो नै अब निकै अघि हामीले कुरा पनि गऱ्यौँ, निकै लचक थियो होइन, त्यसपछिका दुई वर्ष अलिकति कठोर पनि भयौँ हामी, गत वर्ष अलिकति हामी नरम भयौँ, अनि अहिले चाहिँ फेरि हजुरले निकै नरम मान्न सकिन्छ जुन तरिकाले हजुरको यो तारिफ भयो, यति धेरै उतार चढाव त्यो पनि केन्द्रीय ब्याङ्कको नीतिमा भन्ने एक खालको क्वेसन यस्तो, यो चाहिँ अर्थतन्त्र जहाँसुकै पनि हुन्छ यस्तो खालको उतार चढाव भनौँ न, यो नीतिगत हिसाबले त्यो के डिमान्ड गर्छ अर्थतन्त्रले त्यो गरिने विषय हो, हजुर, पोलिसी रेट एज सच हेर्नु हो भने एकै वर्षमा चाहिँ भनौँ न 20 टाइम्स बढेको पनि उदाहरणहरू यहाँले पाउनुहुन्छ, त्यो बाध्यता हो नि सेन्ट्रल ब्याङ्कको, किनकि उसको कोर जिम्मेवारी जुन छ इन्फ्लेसन बढ्दै गयो, एक्सटर्नल सेक्टर च्यालेन्जिङ भयो भने त्यसको आउटकम त्यस्तो त्यसको चाहिँ भोलिको भोगाई मर्मत गर्नै नसक्ने हुन्छ, त्यसले गर्दा त्यो पोइन्ट अफ टाइममा अब सेन्ट्रल ब्याङ्क त्यसरी नै कडा रूपमा प्रस्तुत हुनुपर्छ, तर जो यदि चाहिँ प्राइस पनि कन्ट्रोल छ, बाह्य क्षेत्र पनि सहज छ, आफ्ना उद्देश्यहरू एचिभ गरिरहेको छ भने त्यो बेलामा बजारलाई पनि सहजता दिने गरी केन्द्रीय ब्याङ्कले पोलिसी बनाउँछ। यहाँ पनि अब कोभिड पछाडिका पिरियड भनेको संसारभरिका सेन्ट्रल ब्याङ्कलाई यस्तै उतार चढावमा बित्नु परिरहेछ, हामी मात्रै होइन सबै नै यस्तै उतार चढावमा भोगिरहेछन्, र हामी पनि अब पहिलो वर्ष सहज भयो, अब दोस्रो वर्ष
बाट हामीलाई के समस्या आयो भने एक्सटर्नल सेक्टरको प्रेसर आयो, एकै वर्ष 20-20% रिजर्भ हाम्रो चाहिँ डिप्लिट भयो। अब त्यसलाई एड्रेस गर्नलाई हामीले के मेजरहरू लिनै पर्यो, ती मेजरहरूले राम्रो काम गरे, हामीले राम्रो रिकभर गऱ्यौँ, त्यो रिकभरीको फलस्वरूप अहिले हामीले फेरि सहजता दिन पायौँ। त्यो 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 हो, त्यो चाहिँ कन्सिस्टेन्ट भएन भन्नुभन्दा पनि प्रिडिक्टेबल चाहिँ छ हाम्रो पोलिसीहरू जुनसुकै पोइन्टमा, यसो हुँदा राष्ट्र ब्याङ्कले यसो गर्ला, यसो हुँदा राष्ट्र ब्याङ्कले यसो गर्ला भन्ने कुराहरू चाहिँ क्लियर छ। हजुर, जस्तो गभर्नर साहबले अलिकति आर्थिक वृद्धिलाई 6% सघाउने खालको मनोबल पनि उचालौँ न त अलिकति भनेर अब कर्जा विस्तारको लक्ष्य चाहिँ विगत 2 वर्षभन्दै बढाएको देखियो। तर विगत 2 वर्षमै हेऱ्यौँ भने हाम्रो लक्ष्य चाहिँ आधाअधि मात्रै हासिल भइरहेछ। ऋण जाँदैन भनेर लक्ष्यमा हामीले उदारता देखाएको हो कि राष्ट्र ब्याङ्कसँग के आधारहरू छन् डिमान्ड आउँछ ऋणमा भन्ने? यसो हामीले संस्कृति हेऱ्यौँ भने 2063 गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अहिलेसम्मको अवस्था हेर्नु भने हाम्रो औसत राष्ट्र ब्याङ्कले प्रक्षेपण गरेको प्राइभेट सेक्टर क्रेडिट चाहिँ 18.30% रहेछ एभरेजमा। 2072 संविधान पछाडिको हाम्रो प्रत्येक अनाउन्समेन्टको एभरेज हेर्नुभयो भने त्यो चाहिँ करिब करिब 18.40% हुँदो रहेछ। त्यो हिसाबले त्यो औषधभन्दा हामी धेरै तल छौँ अहिले, होइन 12.5 भनेको त्यो औषधभन्दा धेरै तल छौँ। त्यसकारण हामी त्यति धेरै अप्टिमिस्टिक भएर क्रेडिट ग्रोथ गर्न लागेको चाहिँ होइन। यो ग्रोथबाट करिब करिब 6.5 खर्बको चाहिँ क्रेडिट जाने अनुमान हुन्छ। गत 2 वर्षको क्रेडिटलाई हेर्दा चाहिँ त्यो एचिभ हुँदैन कि भन्ने शङ्का गर्नु स्वाभाविक हो। तर योचोटि लिएका नीतिहरू यहाँले हेर्नुभयो भने कसरी हामीले एडप्ट गरिरहेछौँ भन्दा, यो क्रेडिट नजान पछिका जुन जुन चाहिँ इम्पेडिमेन्ट्सहरू हुन्, जुन जुन बाधकहरू तत्त्वहरू हुन्, तिनलाई हामीले एड्रेस गर्न खोजेका छौँ। पहिलो कुरो, निर्माण कमजोर भएको कारणले अधिकांश क्रेडिटको डिमान्ड हुने एरियाहरू कमजोर रह्यो विगत 2 वर्ष, होइन? निर्माण कमजोर भइसकेपछि सिमेन्टको माग भएन, सिमेन्ट उद्योगहरू 35-40% चल्नु पर्यो, डन्डी चलेन 30% चल्नु पर्यो, होइन? इँटा चलेन, त्यस्तै चाहिँ हार्डवेयरहरू चलेन। यी सबै कुरालाई सहज होस् भनेर निर्माणसँग रिलेटेड कुरालाई हामीले यहाँनिर एड्रेस गरेका छौँ, जसले गर्दा डिमान्ड क्रिएट हुन्छ, होइन? निर्माणको डिमान्ड क्रिएट हुन्छ, कर्जाको डिमान्ड क्रिएट हुन्छ, त्यो एउटा कुरो। अब डिमान्ड त भयो तर ब्याङ्कको एपेटाइट कम छ भन्ने कुरा अर्को छ, होइन? ब्याङ्कसँग लिक्विडिटी धेरै देखिए पनि उसको चाहिँ क्यापिटलको पोजिसन कमजोर छ, एपेटाइट कम छ। त्यसलाई एड्रेस गर्नलाई हामीले केही चाहिँ इन्स्ट्रुमेन्टहरू अलाउ गर्ने, होइन, केही क्यापिटलहरू रिलिफ गर्ने, होइन, इभन आरआरपी चाहिँ केही प्रोभिजनहरू हामीले थप्यौँ, जसले गर्दा ब्याङ्कलाई पनि अलिकति क्यापिटल सहजता मिल्छ। हिजो हामीले स्ट्रिन्जेन्ट मेजर लिइरहेको कुरा जुन थियो, खोल्न सक्ने ठाउँसम्म, भनौँ न इन्टरनेसनल बेस्ट प्र्याक्टिसभित्र रहेर खोल्न मिल्ने सक्ने ठाउँसम्म त्यो खोलिएका छौँ। यता ब्याङ्कको पनि त्यो क्यापिटल सहजता हुने, उता निर्माण लगायतको अरू चाहिँ कामहरू पनि हुने, र समग्रमा यति हुने साथ हामीले देखिसक्यौँ व्यवसायीहरूको एक खालको मनोबल अलिकति अलिकति उच्च भएको हामी पाउँछौँ नि, एक खालको छुट्टै इनर्जी हामी बन्न खोजिरहेको हामी देख्छौँ। यी सबै कुरा बन्दाखेरि चाहिँ अलिकति ग्रोथ चाहिँ क्रेडिट ग्रोथ चाहिँ बेसी हुन्छ भन्ने हाम्रो एजम्सन हो। हजुर, जस्तो एउटा क्वेसन, हिजो कडा मौद्रिक नीति जारी गर्दा जे जे चिजलाई हामीले इन्क्लुड गऱ्यौँ त्यसलाई कडा भन्यो बजारले, र जुन तर्कहरूले हामीले त्यसलाई रक्षात्मक हामीले प्रस्तुत गऱ्यौँ त्यसमा, यसपालि त्यसमा पनि राष्ट्र ब्याङ्क निकै उधार देखियो, जस्तो सेयर धेतु ऋणको सीमा, होइन, अब हजुरको चालु पुँजी कर्जा, आजको दिनमा यसको प्रतिरक्षा चाहिँ खुकुलो पार्दै गर्दा चाहिँ कुन तर्कले गर्ने? यस्तो दुईवटा कुरो अलिकति बजारमा नबुझिया कन्फ्युजन भएको कुरा जस्तो लाग्छ मलाई, चालु पुँजी कर्जासँग सम्बन्धित विषय चाहिँ। चालु पुँजी कर्जा आफैमा हामीले त्यसको इम्प्लिमेन्टेसनलाई कुनै खालको एक्सेप्सन वेभर दिएको छैन, त्यो इम्प्लिमेन्ट भइसक्यो, त्यो नियमित लागू भइरहेकै छ। चालु पुँजी कर्जाभित्र एउटा बुँदामा भेरिएन्स एनालाइसिस गर्नुपर्ने व्यवस्था छ, होइन? अघिल्लो वर्षको कारोबारको आधारमा नेक्स्ट इयरको चालु पुँजी कर्जाको लिमिट तय गर्ने सिलसिलामा भेरिएन्स एनालाइसिस गर्नुपर्ने प्रोभिजन छ। हामीले त्यसलाई चाहिँ अलिकति म्याथ थप्दिया हो, त्यो भेरिएन्स अघिल्लोचोटि पनि हामीले यो भदौसम्म कहिलेसम्म म्याथ बाँकी छ,
त्यसलाई चाहिँ हामीले आउने साउन एक गतदेखि मात्रै लागू गर्ने गरे हौँ। त्यस पछाडिको कारण के हो भने अहिलेको क्वेसनसँग पनि गाँसिन्छ। हामीले क्रेडिट ग्रोथ पोहोरको भन्दा बेसी हुन्छ भनेर अहिले टार्जेट राख्यौँ होइन। अब मान्छेहरूको चाहिँ क्रेडिटको जुन लिमिट हो त्यो चाहिँ पोहोर कम लियो कमै हुनुपर्छ नेक्स्ट इयर भन्ने पनि एजम्सनमा काम गर भन्न त भएन नि होइन। त्यो हिसाबले त्यो एउटा क्लजलाई मात्रै हामीले छोएका हौँ। हामीले गरेका प्रत्येक संशोधन चालु पुँजी कदाभित्रको कुनै किसिमको स्पिरिटमा डिपार्चर छैन। हजुर, जुन स्पिरिटले त्यो चालु पुँजी कर्जा गाइडलाइन बनिया छ त्यही स्पिरिटमै कार्यान्वयन भएको छ। त्यति हो कि समयमा कुनै बेला केही केही व्यवहारिक कठिनाइहरू आउँछ होइन। यो एउटा व्यवहारिक कठिनाइ हो नि, त्यो व्यवहारिक कठिनाइलाई मात्रै हामीले एड्रेस गरिदिएका छौँ। त्यसको स्पिरिटमा कहीँ कतै डेभिएसन छैन। त्यस कारण त्यो सुधारबाट ब्याग भयो कि राष्ट्र ब्याङ्क भन्ने कुरा चाहिँ बिल्कुल होइन। हामी त्यो सुधार निरन्तर रूपले अगाडि लगिरहेछौँ। अब रहेको कुरो अर्को सेयरको संस्थागतको क्यापको कुरा, त्यो चाहिँ अब अगाडिदेखि नै बारम्बार छलफल हुँदै आएका विषय हो नि यो होइन। अहिले मात्रै होइन, नम्बर अफ टाइम्स चाहिँ यो विषयमा छलफल भएका हुन्, धेरैका रिकमेन्डेसनहरू रहेका हुन्। इभन सम्बन्धित रेगुलेटरहरूले पनि यो सम्बन्धमा रिकमेन्डेसन गर्नुभएको हो। हामीले समय सापेक्ष सुधारहरू कहिले चाहिँ 150 कुनै रिभ्यूमा 125 रिस्क वेट झार्यौँ होइन। त्यस्ता सुधारहरू बिचबिचका रिभ्यूहरूमा पनि हुँदै आएका हुन्। यसचोटि हामीले के सोच्यौँ त भन्दाखेरि, समग्रमा हेर्दाखेरि यो कर्जा चाहिँ नर्मल्ली त्यो मार्जिन ट्रेडिङकै माध्यमबाट जानुपर्छ। धितोपत्रको विषय भनेको हाम्रो फिल्ड ब्याङ्किङतिर भन्दा पनि धितोपत्र दलाल अथवा धितोपत्रको कारोबार गर्नेहरूको विषय हो। अब त्यतातिर यो मेच्योरिटी गेन गर्न सकिरहेको छैन, त्यो कारोबारले खास एउटा साइज लिन पाएको छैन। अब त्यो साइज लिइदिएदेखि हामी यहाँबाट पूर्णत हटाउँथ्यौँ होइन। अब त्यो नलिइराख्दा सधैँ रोकिराख्नु पनि भएन। आखिरी संस्थागतले फुल ट्याक्स पनि तिरिहाल्छन् होइन, अडिट पनि गराइहाल्छन् होइन। संस्था हुने साथ त इन्डिभिजुअलको जस्तो लिमिटेड ट्याक्स पनि भएन। अनि संस्थाको अर्को फाइदा के हुन्छ भने, एउटा कम्पनीले किन्दाखेरि धेरैचोटि सोचेर किन्छ होइन। एउटा इन्डिभिजुअलले त्यत्तिकै यसो अर्काले भने हल्लाको भएर पनि किन्ला, संस्थाले किन्दा धेरै कुरो एनालाइसिस गरेर किन्छ होइन। बजारलाई थप चाहिँ मेच्योर गराउन, परिष्कृत गराउनलाई पनि सहयोग गर्छ। त्यो हिसाबले पनि संस्थालाई चाहिँ छोडिदिँदा होला कि आखिरी लोनै लिने कुरा हो होइन भनेर हामीले छोड्यौँ। अब यो छोडिराख्दाखेरि इन्डिभिजुअललाई हामीले छोडेका छैनौँ। त्यस कारण यसबाट फुल्ली हामी एक्जिट भयौँ, ब्याङ्कले जति पनि लोन दिन सक्छ भन्ने कुरा यो चाहिँ अहिले पनि छैन नै। त्यति हो कि कसैले अब यसरी संस्था नै खोलेर जानलाई धेरैले आँट पनि गर्दैन। संस्था त्यति सजिलो कुरा छैन। त्यसभित्र कम्पनीमा दर्ता हुने, कम्पनी त्यसको अडिट गराउने, अनि त्यसको 25% ट्याक्स तिर्ने होइन, क्यापिटल गेन ट्याक्सदेखि लिएर कर्पोरेट ट्याक्स तिर्ने, यो दुनियाँ कुरा जुन छन् यसभित्र छिर्नलाई मान्छेले धेरैचोटि सोध्छ। र त्यसरी गइ नै सकिया छ कोही भने त के भयो र उसँग टिम हुन्छ, उसले एनालाइज गर्छ। यहाँबाट यसो एउटा चाहिँ के जाति प्लेटफर्ममा बसेर हल्ला गरायो भने टक्क कोरिया र गल्फका मान्छेले लगानी गर्ने जस्तो विषय त हुँदैन। इन्डिभिजुअल त होइन, त्यो धेरै मेच्योर हुन्छ नि। यी सबै कुरा एनालाइसिस गरेर हामीले संस्थागतलाई चाहिँ छोड्दा हुन्छ भनेर हामीले छोड्यौँ। जस्तो यो बिचमा राष्ट्र ब्याङ्कलाई पनि अलिकति सेयर भनौँ न सीमा वेटेज, अनि हजुरको यो रियल इस्टेटवाला अलिअलि यो पोलिसीहरू फ्रिक्वेन्टली चलाइरहँदा चाहिँ मोनिटोरी पोलिसीको चाहिँ ओरिएन्टेसनै के हो भन्दाखेरि सेयर र घर जग्गा हो कि भने जस्तो पऱ्यो। अनि जहिले पनि मोनिटोरी पोलिसी आउने बेलामा सेयर र घर जग्गा के हुन्छ, पत्रकारको क्वेसन पनि त्यही हुने भयो, अनि बजारले पनि त्यही चाहने भयो। हामी कहाँ धेरै चाहिँ यो मोनिटरी पोलिसीमाथिको एक्सपेक्टेसन नै के हो त भन्दा, यो पोलिसी रेट के होला, ब्याङ्क रेट के होला, करिडर कसरी बस्ला, मोनिटरी पोलिसीको स्ट्यान्स के होला भनेर त्यो ओरिएन्टेसन हेर्ने भन्दा पनि यतापट्टि नियामकीय पोलिसी के होला होइन, लोन टु भ्यालु रेसियो के होला होइन, फलानु उसको रिस्क वेट के होला, त्योतिर चाहिँ बेसी ध्यान छ कि मान्छेहरूको। किनकि हामीले यो पोलिसी ल्याइराख्दाखेरि यो पहिलेदेखि कम्बाइन्ड हिसाबले ल्यायौँ, एकै ठाउँ ल्याइरहेको छौँ। त्यो कारणले पनि हो हामीले मोनिटरी पोलिसी र यो माइक्रो प्रुडेन्सियल पोलिसी अथवा फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसीहरूलाई अलग अलग ल्याउने हो भने यो कुरो फेरि हटेर जान्छ अनि हामीले कहिलेकाहीँ त्यो पनि सोच्या हो, यसले त हामीले साह्रै उ गर्यो, यसलाई हटाउँ कि जस्तो पनि लाग्ने हो होइन, अलग्गै गरौँ कि कुनै अर्कै टाइममा गरौँ कि झन् भन्ने पनि लाग्ने हो। तर अहिलेसम्म गरिएको छैन।
यो सँगै आएकोले एउटा हल्ला खल्ला राष्ट्र ब्याङ्कको बारेमा अनि मन्ट्री पोलिसीको बारेमा बेसी मान्छेहरूले जान्ने बुझ्ने एउटा सानो सोसाइटी जहाँसुकै पनि भनौँ न मन्ट्री पोलिसीको बारेमा सोध्न खोज्छन् किन पुग्यो हो थाहा छैन तरकारी पसलमा पनि फलफुल पसलमा पनि होइन त्यो देखिन्छ त्यो चाहिँ तर अब त्यति त्यो लेभलमा इम्प्याक्ट पार्ने चिज चाहिँ होइन यो भन चाहिँ जस्तो बजेट मा हजुरको चासो तलब बढ्छ बढ्दैन भन्नेमा भयो मान्छेको मन्ट्री पोलिसीले चाहिँ अब घर घरमा सेयर पुगेर हो कि होइन त्यो त्यो हामी कहाँ अलिकति हाम्रो सोसाइटी अलिक अर्कै खालको बनिसकेको छ एउटा राम्रो पनि पक्ष होला सबै कहाँ पुगेको हजुर अर्को चाहिँ अब यो फिलिङ सोसाइटीको बुझाइ अब सबैलाई बुझाउन नसक्दा चाहिँ फेरि यो त्यति प्रडक्टिभ नभए हुन नखोजिरहेको जस्तो पनि देखिन्छ जस्तो गर्न साहबलाई यसपालिको मौद्रिक नीतिमा चाहिँ अब धेरै सेक्टरलाई सहजीकरण गरेको नै देख्छौँ हामी पनि होइन अब तर एउटा चिज चाहिँ हाम्रो पनि डर धेरैजनाको डर जस्तो यो मागिएको पनि थिएन भन्छन् यो जुन छ नि अलिकति वित्तीय अनुशासन समाज बसिरहेको थियो नि फाइनेन्सियल्ली त्यसमा चाहिँ अलिकति यो चेक अनादरमा पनि कालो सूचीमा यसले चाहिँ अलिकति ठुलै अराजकता ल्याउँछ कि भनेर हजुरको होल मोनिटरी पोलिसीको स्पिरिटमा त्यो चाहिँ एउटा आलोचनाको विषय बन्यो त्यो त अलिकति खतरनाक होला नि जस्तो हामीलाई पनि लागेको यस्तो हुन्छ हामी हाम्रो के हुन्छ भने जेमा बानी परियो त्यही ठिक हो जस्तो हामीले लाग्छ हजुर होइन अनि परिवर्तनमा एक खालको रेसिस्टेन्सी पनि हुन्छ सबैको यो स्वाभाविक कुरो हो यो ह्युमन नेचर हो होइन त्यसले गर्दा त्यो चाहिँ मान्छेले यसो भन्नुभयो भनेर हामीले अन्यथा मान्नु पनि हुँदैन सबैलाई अर्कालाई ब्ल्याकलिस्टमा राखेर आफ्नो काम बनाउनलाई मैले तपाईँको आर्टिकल त्यहाँ पनि हेरेँ मैले विराटनगरबाटै अरूलाई ब्ल्याकलिस्ट राखेर आफ्नो काम आफ्नो असुली गराउने परिपाटी हामी कहाँ हो यहाँले हेर्नुहोस् सर्च गर्नु न संसारमा कहाँ छ त चेक अनादर हुँदाखेरि ब्ल्याकलिस्ट गर्ने व्यवस्था कुनै मुलुकमा अनि फेरि ब्ल्याकलिस्टको कन्सिक्वेन्स के छ हामी कहाँ भन्दा ब्ल्याकलिस्ट मात्रै हुँदैन उसको खाता बन्द हुन्छ ब्याङ्किङ कारोबारबाट उपर रहनुपर्छ अर्को कुरो चेक अनादरकै प्रसङ्ग कुरा गर्ने हो भने ऊ त्यो व्यक्ति जसले चेक दिया हो चेकलाई अनर गर्नुपर्छ मान्नुपर्छ नेगोसिएबल इन्स्ट्रुमेन्ट हो होइन बिल अफ एक्सचेन्जको एउटा महत्त्वपूर्ण पार्ट हो त्यो चाहिँ संसारभरिको व्यवस्था हो फेरि होइन अब यहाँ बिजनेस कन्फिडेन्समा चल्ने हो विश्वासमा चल्ने हो तर यहाँ दबाबमा चल्न खोजे नि त होइन त्यो एउटा विषय हो अर्को अब एउटा ऋणीले ब्याङ्कको सुविधा प्रयोग गर्यो ब्याङ्कको ऋण प्रयोग गर्यो भने ब्याङ्कको रिसोर्सेस उसले लग्यो डिपोजिटरको पैसा चलायो तर एउटा चेक डिसनर हुँदा ब्याङ्कको डिपोजिटरको के चल्यो होइन फाइनेन्सियल सिस्टम एसेसको के चल्यो होइन चेक अनादर भयो अनर हुनुपर्ने इन्स्ट्रुमेन्ट भएन त्यो आफ्नो ठाउँमा छ तर डिपोजिटरको केही चलिया छ केही लस भएको छ ब्याङ्कको केही लस भएको छ केही पनि छैन नि त दुईजना बिचको व्यवहार हो नि त होइन दुईजना बिचको कारोबार हो नि त चेक भनेको त्यो अलिकति फरक ट्रिटमेन्ट हुनुपर्ने विषय नै हो एउटा कर्जा लिएर डिफल्ट हुने मान्छे र एक आपसमा लेनदेन बापतको चेक को व्यवहार फरक चाहिँ हुनुपर्छ हामीले त्यसैले तर अब कानुनले पनि सर क्रिमिनल अफेन्स मानिरहेछ चेक अनादरलाई त्यो अर्को पार्ट हो हजुर होइन त्यो अर्को पार्ट हो त्यो अफेन्स एक दिन जाला अथवा जे होला भोलिको कुरा भयो त्यो होइन त्यहाँ राउन्जेलसम्म त्यही अफेन्स नै हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन मलाई पर्सनल्ली त्यो अफेन्स नहुनुपर्ने लाग्न सक्ला यहाँलाई अफेन्सै हो भन्ने लाग्ला त्यो अर्को कुरा भयो तर हामी राष्ट्र ब्याङ्कभित्रबाट गर्न सक्ने विषय चाहिँ के हो त भने कोही कसैले चेकलाई अनर नहुने गरी दिन्छ भने ऊ डिफल्टर हो उसले चाहिँ चेक डिफल्ट हुने गरी अनादर हुने गरी डिसनर हुने गरी दियो त्यसकारण ऊ क्रेडिट इन्फर्मेसनको लागि एउटा चाहिँ इन्फर्मेसन उसको बारेमा रहनुपर्छ होइन हामी त्यही हिसाबले चाहिँ उसको क्रेडिट स्कोरिङमा भोलिको दिनमा विकनेस आउने अथवा कमजोर हुने पुअर हुने
त्यसै गरी ऊ चाहिँ एउटा डिफल्टर लिस्ट अथवा अर्को कुनै किसिम, हाम्रो सोचाइ चाहिँ दुई खालका लिस्ट बनाउन खोजिरहेको, एउटा ब्ल्याक लिस्ट हो भने अर्को डिफल्टर लिस्ट, जसमा चाहिँ त्यो मान्छे लिस्टिङ भन्छ, क्रेडिट इन्फर्मेसनको लागि काफी भयो होइन, हामी त्यो लिस्ट सबैलाई एक्सेस हुन्छ, ब्याङ्क वित्तीय संस्था राष्ट्र ब्याङ्क सबैलाई हामीले थाहा भइहाल्छ, ए यसको चेक डिस्ट भए रहेछ भनेर, त्यति भए पुग्यो नि हामीलाई होइन, ब्ल्याकलिस्टै हुनुपर्ने अवस्थाको त्यो कारवाही होइन भन्ने एजम्सनका आधारमा हामी यो यो उसमा पुगिरह हो, र यसले भोलि त्यो त्यति काउन्टर प्रडक्टिभ नहुनुपर्ने हो जुन सोचाइ छ मान्छेहरूको, अब त्यसलाई युज गरेर आफ्नो काम पट्याउने हो भने अलग कुरो होइन भने त त्यो त एउटा इन्फर्मेसनको विषय हो, क्रेडिट इन्फर्मेसनसँग घाँसिएको विषय हो, त्यो इन्फर्मेसन नहराउने व्यवस्था हामी मिलाउँछौँ नि त होइन, ऊ ऊ चाहिँ उसको चेक डिसनर भएको छ है भन्ने रेकर्ड काहीँ न काहीँ काहीँ रहन्छ, हामी त्यो रेकर्ड हट्ने गरी गर्न खोजिया होइन, रेकर्ड रहन्छ, त्यो रेकर्डले त जहाँ सुके पनि त्यो इन्फर्मेसन सेयर हुन्छ, थाहा भइहाल्छ। गर्नु सबलाई एउटा आरोप नै अब होइन सबैतिर उठिरहेको, गभर्नर साहबलाई व्यक्तिगत रूपमा एउटा आरोप लाग्छ सधैँ, अनि एउटा पर्टिकुलर एउटा दलको सरकार आउँदाखेरि अलिकति नरम भएको र त्यसबाहेकका अरू दलको सरकार आउँदा चाहिँ गभर्नर साहब कठोर भएको भन्ने, हजुरलाई के लाग्छ यो कुर्सीमा बस्दा? त्यो चाहिँ अब यस्तो रहेछ, हामी कहाँ अलिअलि यो मसला बनाइए हो कि जस्तो पनि लाग्छ मलाई, मेरो आफ्नो नेचरले त्यो भन्दैन होइन, म चाहिँ आफ्नो कृषिको धर्म निभाउँछु, अब मैले बारम्बार भन्ने गरेको छु, म बहिष्कारवादी होइन, चुनावमा एक ठाउँ भोट हाल्छु होइन, भोट चाहिँ हाल्छु नै, अब कहाँ हाल्छु अहिले भन्नु परेन होइन, तर जब अफिसभित्र काम गर्न बस्छु त्यो भोट हालेको जुत्ता मेरो बाहिरै हुन्छ होइन, तपाईँले इभन यहाँ मेरो व्यवहार साथीभाइ काम गराई यहाँभित्रको जिम्मेवारी हेर्नु भने पनि बुझ्न सक्नुहुन्छ, त्यसले गर्दा मलाई त्यो त्यस्तो हुनु पनि हुँदैन सेन्ट्रल ब्याङ्क जस्तो ठाउँमा, तर अब यहाँ हाम्रो सोसाइटी यस्तो भयो कि त्यस्तै कुरोमा रमाउने, त्यस्तै लेखेर रमाउने, त्यस्तै कुरा गरेर रमाउने, अर्का कुरा काटेर रमाउने त सोसाइटी हो नि हाम्रो, त्यस कारण आउँछ नि यस्ता कुरा पचाउनुपर्छ सुन्नुपर्छ, म आफूमा मैले कहिल्यै पनि यदि अर्काले मेरो पछि लाग्यो भने त म पनि लाग्नु पऱ्यो, त्यो अलग कुरो हो होइन, होइन भनेदेखि म सबैको भलो चिताउँछु होइन, म कुनै पार्टी राजनीति भन्ने भन्दा पनि म सबैको भलो चिताउँछु, देशको इन्ट्रेस्टमा काम गर्ने मान्छे हो, त्यसकारण मैले कोही आउँदा अथवा कुनै सरकार आउँदा नआउँदा भन्ने कुरा हुँदैन। मौद्रिक नीतिलाई सर यति ठुलो बनाइयो यो बिचमा, हजुरले पनि महसुस गर्नुभयो बजेटभन्दा ठुलो बनाइयो होइन, जब सरकार सरकारको बजेटले चाहिँ सबै चिजलाई ड्राइभ गर्नुपर्ने, मौद्रिक नीतिलाई पनि त्यो लयमा लान सक्नुपर्ने होला, अर्थतन्त्रको यावत समस्याको सम्बोधन चाहिँ मौद्रिक नीतिले गरिदिनुपर्छ भन्ने पोलिटिकल पार्टीलाई पनि लाग्ने, सरकारलाई पनि लाग्ने, पत्रकारलाई पनि लाग्ने होइन, पूर्व गभर्नरहरू साहबहरूलाई पनि लाग्ने होइन, मैले यति धेरै महत्त्व पाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ सरलाई? धेरै पनि भएको छैन फेरि यो पछिल्ला दिनहरूमै हो, जुन बेला कोभिडको एक खालको यो मन्ट्री हामीले अलिकति फेसिलिटी दियौँ, हजुर कोभिडमा अब सरकारको कन्सन्ट्रेसन चाहिँ अलिकति यो ह्युमेनिटेरियन ग्राउन्डमा होइन स्वास्थ्यमा जानु पर्यो, लिमिटेड बजेट त्यता खर्च भएर सिद्धियो, हामीले ब्याङ्किङ साइडबाट दिने सुविधाहरू दियौँ के त्यति बेला, त्यो डिफर्मेन्टको सुविधा, लोन तिर्नलाई पर सारिदिएको, पुनर्संरचना पुनर्तालिकरणको सुविधा, त्यसले वास्तवमा व्यावसायिक समुदायले धेरै ठुलो राहत फिल गरे होइन, उहाँहरूलाई ठुलो चाहिँ एकदमै म कसरी यो बाँचौँ होला, कसरी ब्याङ्कको तिर्ने होला, ब्याङ्कको त अब लिलाम हुने बेला भयो भन्ने फिलिङहरू थियो, त्यसबाट उहाँहरू बच्नुभयो होइन, एकदमै सर्लक्कै बच्नुभयो, 6 महिना 1 वर्षसम्मको सुविधा पाउँदा, अनि अर्को चाहिँ बाँच्न त बाँचियो, अब सबै कुरो सिद्धिसक्यो फेरि बिजनेस कसरी गर्ने भन्ने खालको उहाँहरूलाई भइरहेको थियो, त्यो बेलामा हामीले यो वर्किङ क्यापिटलको लागि चाहिँ लिमिटेड रकम 10% 15% जुन चाहिँ ब्याङ्कहरूले आफूले हेरेर एनालाइसिस गरेर आफ्नो कस्टमरलाई बचाउन सक्नुहुन्छ भने, आवश्यक छ भने
त्यो पनि दिनुहोस् भनेर जुन सर्कुलरहरू गऱ्यौँ, तिनको असर स्वरूप कतिपय चाहिँ आफ्नो कम्प्लिट वर्किङ क्यापिटल साइकल ब्रिज भइसकेकाहरू पनि रिभाइभ भए होइन उनी अनि उनीहरूलाई के लाग्यो त भने होइन यो त यो राष्ट्र ब्याङ्कले गर्न सक्ने कुरा धेरै रहेछ कि क्या हो भन्ने फिलिङ भए जस्तो मलाई लाग्छ होइन। एक त्यति बेलै बितिसक्यौँ भने कुरा बच्यो, त्यसपछि बाँचिसकेपछि फेरि आफ्नो बिजनेसलाई कन्टिन्युटी गर्नको लागि ब्याङ्क मार्फत केही सहयोग सुविधाहरू पाउँदाखेरि ऋणै थप पाउँदा पनि तिर्ने कुरै हो हुन त होइन, मलाई उनीहरू ओभर इन्डेप्टेड भयो त्यो कारणले होइन, उनीहरूको लसको कारणले दुब्बर दुब्बर लोनहरू भयो होला, कतिले त्यसलाई मिसयुज गरे भन्ने कुरा पनि आयो त्यही बिचमा। त्यसबाट उनीहरूले के फिल गरे जस्तो मलाई लाग्छ भने होइन मौद्रिक नीति चाहिँ महत्त्वपूर्णै रहेछ भन्ने, मौद्रिक नीतिभित्र आउने नीतिहरू चाहिँ यो नियामक नीतिहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण रहेछ भन्ने कुरा उनीहरूले फिल गरे जस्तो मलाई लाग्छ। र त्यही फिलिङलाई चाहिँ जुनसुकै बेला पनि प्रयोग गर्न खोजे, कतिपय साथीले चाहिँ त्यो आगो लागे बेला दमकल ल्याए हो, सधैँ दमकल खोजेर त हुँदैन नि आगो नलागे बेलामा पनि भनेर पनि उदाहरण दिनुहुन्छ। त्यो चाहिँ यहाँ साथीभाइहरूले आफूलाई कहिलेकाहीँ अप्ठ्यारो परिहाल्छ कि अनि त्यो भइहालोस् भने जस्तो लिएर आउनुहुन्छ भने चाहिँ वास्तवमा अन्यत्र कहीँ पनि यो लेभलको मौद्रिक नीतिमाथिको एक्सपेक्टेसन छ जस्तो मलाई लाग्दैन कुनै पनि मुलुकमा। बेनिफिट पाइरहेको छ उसले त एक्सपेक्टेसन राख्यो भने त्यसलाई पनि सही मान्न सक्यो, सरकारहरू अनि पोलिटिकल पार्टीलाई चाहिँ किन लाग्यो होला सर? यस्तो हुन्छ, त्यो चाहिँ लभिङ हुन्छ नर्मल्ली, हजुर लभिङ हो अनि अरूबाट, किनकि पोलिटिकल पार्टीहरू भनेको चाहिँ नर्मल्ली उहाँहरूले आफ्नो भोट ब्याङ्क हेर्ने न हो होइन, अनि भोट ब्याङ्क हेरिराख्दाखेरि अब कसले लभिङ गर्छ कसले के मागिरहेछ त्यो कुरो हेर्न खोज्छन् स्वाभाविक हो। त्यो चाहिँ अब सबैले बोलिदिएर पनि हो, त्यही पोलिटिकल पार्टी कहाँ पुग्यो उहाँहरूले पनि बोलिदिनु भयो होइन, अनि कयौँ जुन व्यावसायिक समुदायहरू भन्छन् होइन हाम्रो बजेटभन्दा पनि मौद्रिक नीतिसँग माग्छ भनिदिन्छन् अनि त्यसले ए हो कि क्या हो भने जस्तो हुन्छ, सबैले बुझे पनि हुँदैन कुरो त्यहाँभित्र के छ भनेर, अनि साँच्चै हो कि क्या भन्छ उसले त्यसरी पनि भइरहेछ। पहिले अलिकति चर्चित नेताहरू चाहिँ गृहमन्त्री हुन खोज्थे, पछिल्लो समय अर्थमन्त्री बन्न खोजेका छन् होइन, अब त बिस्तारै होइन मलाई गभर्नर चाहिन्छ भन्ला भन्ने भइसक्यो, त्यस्तो सङ्ख्या लाग्नु होइन त यो इम्पोर्टेन्सका हिसाबले त्यो चाहिँ त्यो अलिकति कसरी आइरहेछ वास्तवमा। हजुर त्यस्तो हजुर सोचे भन्दा बेसी नै मौद्रिक नीतिले चाहिँ एउटा रिकग्निसन चाहिँ पाएको छ। हजुरले लिएका नीतिहरूका कारण अब अर्थमन्त्री सिंह सरकारसँगै देखिने खालको ठुलो वारहरू पनि हामीले देख्यौँ यो बिचमा, हजुरले सरकारलाई दुःख दिएकाले सरकारले पनि हजुरलाई दुःख दियो पोलिसीका कारणले है, हजुरको जुन पोलिसीले उनीहरूले फिल गरे नि अघि हामीले चर्चा गरेकै कुरोमा गभर्नरले दुःख दियो त्यही भएर अनि हामीले पनि दुःख दिउँ भनेर हजुरलाई दुःख पनि दियो होइन, मुद्दा हाल्न लगाइयो होइन, योसम्म भयो, यो सरकार वा यो सरकारसँग अथवा सरकारका जोडिएका व्यक्तिसम्मको लडाइँ थियो कि त्योभन्दा माथिको थियो सर? आजको दिनमा यसो रिकल गर्दा होइन मलाई त सपना जस्तो लाग्छ यो सबै कुरा, किनभने सिरिजमा भयो त किन भन्नुहुन्छ भने म मेरो नेचर त्यस्तो पनि होइन होइन, तपाईँले कतिको फिल गर्नुभएको छ म त्यसरी हाई प्रोफाइलमा जाने होइन, अनि त्यो प्रोफाइल त्यसरी इन्टरटेन गर्ने पदलाई चाहिँ त्यसरी युज भनौँ न गर्ने त्यो नेचर मेरो होइन, म कामकाजी मान्छे भनौँ न रेगुलर कुर्सीमा बसेर काम गर्ने नेचरको मान्छे, र मैले असहयोग गर्ने भन्ने त प्रसङ्गै आउँदैन कोही कसैलाई पनि, जस्तो सुकै मान्छेलाई पनि म सहयोगै गर्ने हो, त्यो कुनै कोइन्सिडेन्स पऱ्यो प्रसङ्ग पनि पऱ्यो त्यस्तै एउटा घटनाक्रम हो त्यो वास्तवमा, त्यही इस्युले नै होला जस्तो लाग्छ, त्यो अलिकति नराम्रो घटना घट्यो मैले कोर्टकै सहारा लिनु पऱ्यो, तर त्यसरी असहयोग गर्ने भन्ने कुनै पनि सरकारले हुँदै होइन, हामी त एडभाइजर पनि हो होइन, सरकारले सहयोगै गर्नुपर्छ तर परिस्थिति हेरेर हुने भयो के पोलिसीहरू भने चाहिँ सधैँभरि त्यही दमकल ल्याएर त भएन होइन त सर। यो पाँच वर्षको कार्यकाल त एकदम ठुलै हुन्छ हाम्रो जस्तो देशमा होइन,
हिजो एउटा बिग मर्जर भन्ने ठुलो एजेन्डा थियो, हजुरले नै यसलाई टुङ्ग्याउनु पऱ्यो होइन, एउटा विरासतमा आएको, तर आफ्ना लागि हजुरले मैले चाहिँ 5 वर्षको कार्यकालमा यो सिग्नेचर भन्ने हजुरलाई के लाग्छ सर? म आफ्नो उसमा म सन्तुष्ट छु हजुर। मलाई सम्झना छ तपाईँले मेरो पहिलो यहाँ इन्ट्री भएको दिन पनि केही सोध्नु भएको थियो, योजना के होला 5 वर्षमा के गर्नुहुन्छ भनेर। हो र मेरो उत्तर चाहिँ होइन, सेन्ट्रल ब्याङ्कको त्यसरी चाहिँ स्पेसिफिक गभर्नर स्पेसिफिक हुँदैन, हाम्रो चाहिँ स्ट्राटेजिक प्लान कन्टिन्युटी कुरा राखेका थिएँ। मैले सुरुकै 1-2 वर्षमै मेरो प्लानहरू सबै गाइसकेँ, ढिलो गर्दा फेरि एक्जिबिसनमा गाह्रो हुन्छ भनेर। त्यसकारण म सन्तुष्टै छु, अलमोस्ट मैले ल्याएको कुराहरू गर्न पाएको छु, गरेको छु। केही कुराहरू बाँकी छन् जुन चाहिँ पाइपलाइनमा छन्, ती आउने छन् भोलिको दिनमा, र म यो सबै डकुमेन्टेड गर्नेछु। मैले के गरेँ, मैले के सुरु गरेँ, बुझाएको रूपमा हामीलाई अहिले भन्न मिल्छ? होइन, यो बिचमा सिग्नेचर जस्तो डिजिटाइजेसन होइन, तपाईँले फिल गर्नुभएको, पब्लिकले फिल गरे मेजर चेन्जेस हो, सेन्ट्रल ब्याङ्कभित्रको मोडर्नाइजेसन होइन, र सेन्ट्रल ब्याङ्कभित्रको अपरेसनल इस्युहरूलाई चाहिँ त्यो प्रक्रियागत कुराहरूलाई व्यवस्थित गर्ने विषय अर्को छ। त्यसै गरी तपाईँले अघि लिनुभयो मर्जर, अलमोस्ट कन्क्लुजन भनौँ न, 20 वटामा झार्नु भने अब कमर्सियल ब्याङ्क एज अ कमको काम थिएन, कति स्ट्राटेजिक स्टेपहरू लिएर कहीँ कोल्याप्स हुनेवाला संस्था थिए तिनलाई ठाउँमा यो कति च्यालेन्जिङ थियो काम होइन, मर्जरहरूको त्यतिकै राम्रो हो। अर्को हामीले इनिसिएसन लिएका अरू कुराहरू फाइनेन्सियल लिट्रेसी र कन्ज्युमर प्रोटेक्सनमा पनि त्यतिकै राम्रो काम हामीले गरेका छौँ होइन, 2 वर्ष अगाडिसम्म केही पनि थिएन त्यो विषयमा, अहिले हामीसँग एकदमै डिभिजन अलमोस्ट 2 दर्जन स्टाफहरू सहितको धेरै राम्रो काम छ होइन, लिट्रेसीहरूमा त्यसमा पनि। अर्को इन्टरनेसनल रिलेसन र इन्टरनेसनल त्यो हाम्रो करेस्पोन्डेन्स लगायत रिलेसन हामीले छुट्टै मेकानिजम बनाएको छौँ आइसकेपछि, मैले पब्लिकलाई भन्नु परेन, त्यो पनि बाहिरको रिकग्निसन एकदम राम्रो छ हाम्रो अरू एजेन्सी अरू सेन्ट्रल ब्याङ्कहरूसँग। यस्तो धेरै काम भएको छन्, रेगुलेटरी रिफर्मको त मैले भनिराख्नु परेन, चालु पुँजी कर्जासँग गाइडेन्स त्यो सिस्टमिक हिसाबले धेरै लङ लास्टिङ भयो, त्यसै गरी रिफाइनेन्सको मेजर अप्ठ्यारो परे बेला त्यो त्यतिकै महत्त्वपूर्ण थियो, धेरै कुरा आएका छन्। अनि म के त्यति बेला म ल्याइहाल्छु, तपाईँले हेर्नुभयो भने यो सानालाई भोइसलेसको लागि +2 भन्दा बेसी नल्याउने कुरा अहिले आएको, 10-15-15 डाइरेक्ट ल्यान्डिङ यही बिचमै आएको होइन, रेगुलेटरी मेजरहरूमा पनि धेरै नै आएका छन्। ती सबै कुरा हामी कम्पाइल गराउँदै एक ठाउँमा सेयर गराउँदै पछि अब धेरै दिन छैन, 8 महिनापछि त म पब्लिसै गरिहाल्छु। जस्तो सर यो पछिल्लो अब हजुरसँग त 8-9 महिना अहिले भर्खर कुरा, पछिल्लो 4.25 वर्ष एकदम सहज रहेन क्या देशको लागि पनि, कोभिड, लकडाउन, बर्खास्ती, मुद्दा मामिला होइन, यस्तै यस्तै धेरै चिजहरू, धेरै काम गर्छु भनेर पनि सकिएन होला, अथवा गभर्नरका रूपमा मैले यो चाहिँ गर्नुपर्यो थियो, गर्नुपर्ने थियो, सकिनँ, टाइम पुगिरहेको छैन, अथवा यो चाहिँ मैले बिचमा नगरे भए पनि हुन्थ्यो भन्ने, त्यस्तो रिग्रेट हुने काम त छैन हजुर, अहिलेसम्म मैले रिग्रेट गर्नु परेको छैन हजुर। चाहेको काम चाहिँ केही सबै कम्प्लिट नहुनसक्छ, जस्तो सिबिडिसीको अवधारणा चाहिँ मेरो कार्यकालभित्र रोल आउट गर्न भइरहेको छैन, अनि अब क्रस बोर्डरको हामी सुरु गऱ्यौँ हजुर, नेसनल पेमेन्ट स्विच चाहिँ अब यो 8-9 अक्टोबरसम्ममा रोल आउट गर्नु भन्ने त्यो अर्को महत्त्वपूर्ण काम छ, पाइपलाइनमा भइरहेका केही कामहरू छन्, अब नयाँ नयाँ कुराहरू आउँछ त्यसलाई एडप्ट गर्दै जाने, अब एआईको अहिले मैले डकुमेन्ट बनाउने भने पनि छु, गाइडलाइनै बनाउनु खोजिरहेको छु, त्यो नयाँ विषय अब पहिले सोचेकै थिएन त्यो बेला। अरू कामहरूमा त ठिकै छ, त्यस्तो केही मिस भए जस्तो पनि लाग्दैन हजुर। मलाई चाहिँ लागेको चाहिँ हजुरले जस्तो
बजारबाट पनि माग हुन छोड्यो, हजुरले आफैले पनि ब्लक गर्नुभयो पुनर्कर्जा, बिचमा मैले बढी दिएँ भन्ने लागेको थियो त्यो भन्ने लागेर अहिले ब्लक गर्नुभएको थियो कि मैले तुस रिकल होला कि भन्ने लागेको। कर्जा चाहिँ त्यो सधैँभरि दिने विषय पनि थिएन हजुर, होइन त्यति बेलाको साइकलकै अर्कै थियो कि हजुर। तपाईँले हेर्नुभयो सबै फाइनेन्सियल सिस्टमको डेटाहरू केलाएर हेर्नु भने तपाईँ पाउनुहुन्छ त्यहाँनिर कस्तो साइकल थियो भन्छ। नेपाल सरकारले सहुलियतपूर्ण कर्जा देऊ भनेर ब्याङ्कलाई भनेको थियो, लोन सरकारले दिएको थिएन होइन, उसले ब्याज मात्रै सहुलियत दिए हो। ब्याङ्कहरू प्रत्येक एउटा ब्रान्चबाट 10 कर्जा कमसेकम दिनुपर्ने थियो ब्याङ्कहरूलाई, होइन यो भोलममा यो कर्जा देऊ भनिएको थियो। ब्याङ्कहरू इलिक्विड थिए आफैमा, अब देऊ भनिएको छ, अब त्यो सुविधा कहाँबाट दिने त होइन। अनि ब्याङ्कहरूसँग आफ्ना कस्टमर छन् उनीहरूलाई फेसिलिटेट पनि हुने, ब्याज दर अलिकति घट्ने, लिक्विडिटी सपोर्ट पनि ब्याङ्कलाई हुने यो प्रडक्टबाट होइन, त्यो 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 सिनारीमा दिएको हो त्यो ठुलो फिगरको होइन। त्यसले ठुलो राहत पनि दियो धेरै मान्छे, धेरै मान्छेलाई, धेरै व्यावसायिक समुदायलाई। अब अहिले त्यो आवश्यकै छैन, होइन त्यति बेला अलिकति ब्याज दर माथि गएको अनि यो चाहिँ ब्याङ्क रेट अलिक तल भएको अवस्था थियो र ब्याङ्कहरूले पनि लिन्थे। अब अहिले हामीले चाहिँ त्यो रिफाइनेन्स दिए पनि ब्याङ्कले लिँदैनन्, यो रेटमा त मै दिन्छु नि मेरै मेरै फन्डबाट भन्न सक्छन् हुन्छ, होइन त्यस कारण त्यसको रिलेभेन्सी अहिलेलाई छैन। कुनै बेला आउला भोलि फेरि, होइन भोलि फेरि आउला, तर अहिलेलाई हामीले पोलिसी चाहिँ त्यसबाट ब्याक पनि भइसक्यौँ, एक्सेप्सनल सर्कमस्टान्सेस बाहेक चाहिँ रिफाइनेन्स जाँदैन भनेर राखिसकेको। जस्तो सरले मेरो कार्यकालको चाहिँ यो अन्तिम मौद्रिक नीति हो भनिरहनुभयो, हामीसँग पनि भन्नुभयो कि अरू साथीहरूसँग पनि भन्नुभयो, होइन यो अब ठट्टै हो कि यसले चाहिँ केही सङ्केत गर्छ सर? ए होइन, यो चाहिँ मैले त अघि पनि त्यो उसमा सोध्दै हुनुहुन्थ्यो, मेरो कुनै इन्ट्रेस्ट छैन कन्टिन्युटीको। मैले त एउटा कार्यकाल मजाले बिताइसकेँ हजुर, ठुलो एकदमै उतार चढावमा, एकदमै च्यालेन्जिङ टाइममा, कोभिड होइन, एक्सटर्नल सक होइन, अर्थतन्त्र उतार चढावको बिच, इभन कतिपय कुरामा लडाइँ पनि गर्नु पर्यो होइन, कतिपय ठाउँमा इन्टर्नल एक्सटर्नल चाहिँ डिस्टर्बेन्सेसहरू त्यतिकै भए, त्यो सबैलाई म्यानेज गरेर म एक्जिट हुँदैछु। अब मैले यो मेरो म्याद थपेर कुन स्वार्थले थप्ने, मैले किन थप्नु, मैले के पाउँछु अहिले पनि के पाएछु र भोलि के पाउँछु यहाँ बसेर, मैले नोटमा त सही गरिसकेँ। त्यसले गर्दा यो सबै हल्ला जस्तो हो। मैले उयो तपाईँहरूसँग त्यो दिन चाहिँ के भने साथीभाइहरूले जिस्कानु भएकोले मैले नि थपिदिएँ मात्रै। त्यसो भए एउटा अर्को क्वेसन, यो अन्तिमै क्वेसन गरौँ, गभर्नरका रूपमा चाहिँ कस्तो उत्तराधिकारी चाहनुहुन्छ हजुरले? यहाँहरू सबैले किनभने अब हजुरलाई हजुरले बाँकी हजुरसँग अधुरो भएका कामहरू पनि सिध्याउनु पर्ने पनि छ, अब हामीसँग च्यालेन्ज पनि एकदम बढेर गएको छ। यस्तो हुन्छ, सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्क भनेको अलिकति टेक्निकल्ली हेर्नुपर्ने संस्था हो होइन। केन्द्रीय ब्याङ्क बुझेको मान्छे, अलिकति गहिराईमा भिजेर काम गर्ने मान्छे होइन, केन्द्रीय ब्याङ्क सँगसँगै ब्याङ्किङ समुदाय, व्यापारिक समुदायहरूसँग पनि, सरकारी निकायहरूसँग पनि कोअर्डिनेटेड गरेर, कोअर्डिनेसन गरेर काम गर्नुपर्ने खालको नेचरको मान्छे चाहिन्छ। त्यो हुँदा राम्रो हुन्छ, मान्छे त अब सबै सर्वगुणी त कहाँ पाइन्छ र, त्यसले गर्दा सकभर चाहिँ सेन्ट्रल ब्याङ्क क्याडर भयो भने चाहिँ अझै तुरन्तै पिकअप गर्न सक्छ त्यस्तो मान्छेले, अरूलाई 6 लाग्ला बुझ्नलाई बेसिक कुराहरू, त्यो पनि कतिपय कुरा अझै कोही कोही त नबुझी जाने पनि हुनसक्छन् होइन, 5 कतिपय कुरो बुझ्न पनि गाह्रो हुन्छ कति मान्छेलाई होइन, त्यति भेग कम्प्लेक्स इन्भाइरोमेन्ट हुन्छ यसमा। त्यसले गर्दा सकभर सेन्ट्रल ब्याङ्कको अनुभव भएको मान्छे भइदिए राम्रो भयो, भएन एकाडेमिसियनहरू जो चाहिँ अलिकति चेन्ज ल्याउन खोजिया हुन्छ त्यस्तो खालको मान्छे भइदियो भने पनि राम्रो हुन्छ, एक खालको चेन्ज पर्सपेक्टिभबाट काम गर्न सक्छ त्यस्तो मान्छे। ब्याङ्करहरूले पनि रहर गरिरहेको देखिन्छ। पहिलो कुरो चाहिँ एउटा सेन्ट्रल ब्याङ्कको लिडर भइराख्दा चाहिँ उमा इमान्दारिता चाहिँ हुनुपर्छ, ऊ सिन्सियर हुनुपर्छ होइन, गभर्नेन्समा चाहिँ कहीँ कतै कुनै त्यो चाहिँ जिरो टोलरेन्स हुनुपर्छ, त्यो चाहिँ मिनिमम प्रिरिक्विजिट नै जस्तो मलाई लाग्छ।
कहीँ धमेल छवि भइदियो भने चाहिँ त्यो चाहिँ सिस्टमको लागि अर्थतन्त्रको लागि ठुलो घातक सिद्ध हुन्छ। पहिलो शर्त चाहिँ त्यो हुन्छ। अरू चाहिँ अब नलेजेबल हुनु पर्यो, गड्स कमिटमेन्ट हुनु पर्यो, काम गर्ने क्षमता हुनु पर्यो। जस्तो के गर्नु सर, अब यो इमिडिएट कसरी लिनु पर्यो भने हजुरले सिडिबिटी यो त एकदमै च्यालेन्जिङ छ हजुरको सेन्ट्रल ब्याङ्क डिपोजिट होइन, अनि अब त्यसपछि सँगसँगै जोडिने अब डिजिटल ब्याङ्कको कुराहरू आउला होइन। ठिक छ, यहाँ फेरि अर्को राम्रो पक्ष के छ भने सेन्ट्रल ब्याङ्कमा टिम छ, टेक्निकली साउन्ड टिम हुन्छन् सबैजसो विभागहरूमा, एकदम कम्पिटेटिभ हिसाबले आएको साथीभाइहरू हुन्छ, ह्यान्ड्सहरूको समस्या हुँदैन यहाँ। लिडरसिप चाहिँ दिन सक्नु पर्यो, बुझ्नु पर्यो, टिमवर्कमा काम गरेर लिडरसिप दिन सक्नु, बुझ्न सक्नु। थ्याङ्क यू सर, हस् धन्यवाद, हस् थ्याङ्क यू।